जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिलेका कुरा। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन बोगाईसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौं। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौ भरतपुर 10 शिव मन्दिर टोल निवासी हजुरआमा देवका भट्टराईसँग। आमा नमस्कार। ल आशीर्वाद छ धेरै धेरै। सन्चै हुनुहुन्छ? ठिकै छ। तरकारी किन्न जानुभएको थियो? हो, म सब्जी किन्न गएको थिएँ। तरकारी चाहिँ कुन मनपर्छ नि? के खान मनपर्छ हजुरलाई? समय अनुसार जे फल्छ त्यही मनपर्छ। समयकै फल मनपर्छ है? बढी अझ रुचि यो चाहिँ एकदमै यति भए त अलि धेरै भात खान्थ्यो कि भन्ने चाहिँ त्यस्तो केही लाग्दैन त्यसमा। आमा कहाँ जन्मिनुभयो? म जन्मिएको रिसिङ काउँ। त्यो भनेको कुन ठाउँमा? आमा तनुमै हो, काउँ जिल्ला हो। सेतीबारी जिल्ला होला नि? तनु जिल्ला हो। त्यहीँ हुर्किनु भयो? त्यहीँ हुर्कियो। बिहे गरेर सुखौरा ल्याए। कतिको उमेरमा? 10 वर्षको उमेरमा बिहे भयो। थाहा पाउनुहुन्छ? थाहा पाउँछु अलिअलि। 10 वर्ष मात्रै? मेरो बिहे हुँदैछ भन्ने खबर पाउनुभयो? साथीहरूसँगै खेल्नुहुन्थ्यो त्यति बेलासम्म? साथीहरू थिए खेल्ने, खेल्दै हिँडिन्थ्यो। तर सानै उमेरदेखि काम गर्नुपर्ने नि त पहिले त पर्यो नि। अब घर बिहे गरेर अर्कै आएर दिए, दिएपछि ठुलो परिवार थियो हाम्रो, धेरै नन्नामाजु भान्जा भान्जी थिए, सबैको सेवा गर्नु पर्थ्यो। ऊ बेला बुहारी भएपछि धेरै गर्नु पर्थ्यो। पहिले आमाले पनि सिकाउने, अर्काको घरमा गएर काम गर्नुपर्छ। सासूले सिकाउनु भयो सबै थोक। आमाले त माया गरेर पाल्नु, सासु आमाले सिकाउनु भयो सबै थोक। घरमा नि माइत पनि ठुलो परिवार थियो, हजुरआमाहरू दुइटी, आमाहरू दुइटी, भाउजूहरू तिनटी, अलि गठाला गम्मा गम्मी थिए, ठुलो परिवार थियो। दुःख त भएन त्यसो भए? केही भएन, घरमा पनि ठुलो परिवार थियो हाम्रो। त्यस्तो हजुरले गर्नुपर्ने काम चाहिँ के हुन्थ्यो त? मैले जुठो भाँडो गर्ने अर्नी गर्थिनँ, म त भित्रको फराफुरु पकाउने खाने नि सबैलाई। पकाउने खाने दिने जो भान्से हुन्छ नि आमा, सबैलाई नहम्काइकन आफूले खान नपाउने पाइन्थेन उबेला है? हो, अब फेरि भान्साबाट बाहिर आउन पनि नपाइएन। कतिखेर भान्सा उम्किनुहुन्थ्यो त? 3 घन्टा त पुरै भान्सा आउनु पर्थ्यो, बाहिरै ननिस्किकन। पानी लिन पन्ध्र जानुभयो? पानी ल्याउने हेर्ने मान्छे थिए हजुर? जानु पर्दैन, जान्थेन। चोखो पानी भगवान्लाई पूजा गर्नको लागि एउटा भाँडामा यसो लिएर आउने, अरू त अराउने बराउने हरुवा चरुवा धेरै थिए कामहरू। हजुरले सानैबाट पूजा पाठ गर्नुभयो? सानै ससुराहरू पूजा गर्नुहुन्थ्यो, सासु ससुरा सबै उहाँहरूसँगै पूजा गर्नु, मामा माइत पनि बुवा आमा सजा हजुरआमाहरू सबै पूजा गर्नुहुन्थ्यो। सिकाउनु भयो यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुरा? संस्कार सबै सासूले सिकाउनुहुन्थ्यो नि, केटाकेटी लिएर गएपछि सासु आमा जाती हुनुहुन्थ्यो, सबै सासूले सिकाउनुहुन्थ्यो। हजुर त्यसो भए भाग्यमानी, मतलब कि सासु आमा नै त्यति ज्ञानी भयो। ससुरा पनि सिकाउनुहुन्थ्यो यस्तो गर्नुहुन्छ हुँदैन भनेर। अनि फेरि हजुरको पनि पालो आयो सिकाउने? मैले सिकाउनु परेन, सबै छोराहरू बाहिर पठाइदिएँ, बिहे गरेँ, आफ्नो परिवार लिएर गएँ, मैले केही सिकाउनु परेन। ठुल्ठुला भएर बिहे गरेँ, आफै जान्ने भएर आएँ। अहिले त पढेका हुन्छन् है? सबै पढे लेखेका सिपालु भए, अब सबै जानिसकेपछि आहन, त्यही पनि बिहे गरेँ, छोराहरूले खुरखुरु लिएर गए, कसैले केही सिकाउनै परेन, उनीहरू सक्षम भएर आए। हामी अहिले फेरि चिताउन आएर बसियो, पहिला काठमाडौँ बस्थ्यौँ, छोराहरू पढिन्जेल। छोराहरू पढाउने काठमाडौँ बस्नु? छोराहरू पढाउन, छोराहरू सबै पढेर बिहादान गरेर
अम्के आफ्नो आफ्नो परिवार लिएर हिँडे हामी फेरि चिताउनमा सजिलो सत्सँग पहिला चिताउनै बच्चा हो यहाँ सत्सँग हिँड्न पाइन्थ्यो सत्सँगमा हिँडिन्थ्यो अब अहिले एक वर्ष भयो म सत्सँग हिँड्न सके होइन हामी श्रीवर्णा भइयो कसैले गरेको खाँदैनौँ हामी यस्तै हो नानी केटाकेटीमा के खेल्नुभयो आमा खेलेको कुरा पिङ खेलिन्थ्यो गुज्जा खेलिन्थ्यो पाङ्रा खेलिन्थ्यो गट्टा खेलिन्थ्यो गुज्जा नै खेल्नुभयो डन्डीबियो खेलिन्थ्यो सबै थोक खेलिन्थ्यो नि हजुर नि खेल्न पाउनुभयो त्यसरी पाइयो नि अब सानो साना अलि सानैमा त खेलियो नि डन्डीबियो नि खेल्नुभयो खेलियो दाजुभाइ दिदीबहिनी सबै भएर खेलिन्थ्यो नि रमाइलो हुन्थ्यो नि है आमा रमाइलो हुन्थ्यो बाख्रा चराउनु जानु परेन परेन गइनँ मैले घाँस काट्ने बाख्रा चराएर त घर वरिहरू अब चलिरहेको मान्छे थिए जति भए पनि केही काम गर्नु पर्थेन फुल टिप्न पनि पर्थेन हजुरआमाहरू टिप्नुहुन्थ्यो हामी केही त बाख्रा चराउने भैँसी चराउने घाँस काट्ने यस्तो काम मैले गरिनँ घरानी गरिनँ माइतानी गरिनँ पढ्ने लेख्ने त पाउनु भएन पढ्न त त्यति सानो बिहे गरेको अक्षरसम्म चिनाइदिनु भएको थियो बुवाले ससुरा बुवाले स्कुलमा होइन घरै माइतै कति कक्षासम्म पढ्नु कक्षा सक्षा थिएन हाम्रो स्कुलमा पाठशाला पढ्ने हो अलिअलि अक्षर मात्रै कख चिने त्यति पाठशाला चाहिँ जानुभयो पाठशाला चाहिँ गइन्थ्यो घरमा बाले पठाउनुभयो पठाउनुहुन्थ्यो त्यति बेला पाठशाला पढ्न जाँदाखेरि हजुर एक्लै त पढ्नु भएन मतलब यो के छोरी मान्छेहरूमा के अरू छोरी मान्छेहरू नै थिए छोरी मान्छे थिए नि साथीहरू थिए मतलब पढ्न पाउँथे पाउँथे पाठशाला कख पढ्ने त हो के पढ्न त यो राम्रो हजुरले कख सिक्नुभयो त्यसो भए त्यही कख मात्रै कखा मात्रै पढ्ने अर्थ के पढाउँथे के पढ्न चिन्नुभयो अनि त्यो शब्द फट्कार्न सक्नुभयो सक्यो किताब पढ्नुहुन्छ अहिले अहिले त सबै किताब पढ्न सक्छु अहिले दिन कसरी इङ्ग्लिस त छैन मसित किताबहरू त सबै पढ्छ त्यही कखरा जानेको भरमा हजुरले पढ्नु त्यतिकै भरमा भगवान्ले सिकाइदिनु भयो पछि पछि अहिले के के पढ्नुहुन्छ त अहिले त रामायण महाभारत यस्ता यस्ता किताबहरू पढ्ने धार्मिक किताबहरू कि संस्कृतमा नेपालीमा संस्कृत त पढ्न सकिँदैन आमालाई सिलोकहरू पनि त आउँछ होला नि अलिअलि आयो सुनाइदिनु न हे राम पुरुषोत्तम नरहरि नारायण केशव गोविन्द गडुर तज गुण निधि दामोदर माधव हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाइमाम शिलक यो सिलक चाहिँ केमा छ सिलक धेरै ठाउँमा छ रामायण गीता हुन्छ नि धेरै ठाउँमा छ किताब पढ्दाखेरि आनन्द लाग्छ है आमा क्यार दिन काट्ने र बुढेसकाल अलिअलि अक्षर चिनेको भएर त्यही एकछिन सत्सँग जान सकिँदैन यसो किताब पढ्ने घरिघरि घरिघरि यसो कख लेख्ने रामको नाम लेख्ने रामको नाम त लेख्न सकिन्छ नि अलिअलि नेपाली अक्षर तिजमा के आमा अहिले त धेरै थरीका गीतहरू आए हजुरहरूको पालामा पनि त गाउने नाच्ने त गर्नुहुन्थ्यो नि त हाम्रो पालामा गीत गाइन्थ्यो क्या बिर्सिसकियो हजुरहरूको पालामा भगवान्को नाम लिँदै भगवान्को नाम लिएर गीत गाउने चलन थियो के याद छ रामा खै बिर्सिसकियो नानी पछि पछि गाउने गीतहरू नि याद छ कि आउँदैन बिर्सिए के गर्नुहुन्थ्यो नि आमा तिजमा तिज आउँदैछ भने माइत जाने पनि एउटा फुरुङ्ग पर्ने थियो होला मन गइन्थ्यो नि माइत कहिले काहीँ गङ्गा पारी हुन्थ्यो डुङ्गा तर्नु पर्थ्यो हिँडेर जानु पर्ने पानी पर्थ्यो हेल कहिले तर्न पाइन्थ्यो कहिले पाइन्थेन बास गर्नु पर्थ्यो भेलाउँदाखेरि माइती जान पाइएन पाइएन
अब भदौरे भेलाउने है जान पाइए लिन आउनुहुन्थ्यो होला नि त लिन आउँथे लिन पठाउन पनि गाह्रो थियो कहिले डुङ्गा लगिदिन्थ्यो चेती चेतीमा दिमिचिएको टा तर्ने हो डमौलीमा माइत जाँदा अरू बेलामा चाहिँ कुन कुन समय जानुहुन्थ्यो त माइती माइत दसैँ पछि तिहार गइन्थ्यो दाजुभाइलाई टिका लगाउन हिउँदा गइन्थ्यो एकखेर चैत गयो फागुन गयो चैतभरि बस्यो एक महिना अनि बैशाखी सङ्क्रान्तिलाई घर आउने सङ्क्रान्तिमा ठुलो रुजा पाठ हुन्थ्यो रुद्री पाठ घरमा गोर्खाबाट बाहुनहरू आउँथे बिस बत्तिस चालिसजना बाहुनहरू आउँथे ठुलो पूजा हुन्थ्यो घर अनि त्यति बेला बोलाउनुहुन्थ्यो अनि आउँथे पूजा पाठ थियो हाम्रो घर माइत पनि घर पनि अहिले पनि छ अहिले पनि गर्नै पर्छ नि आफ्नो कर्तव्य त अहिले त झन् श्री वैष्णव भइयो अब श्री वैष्णव भएपछि त श्री वैष्णव चाहिँ कहिले बाटो हुनुभएको थियो पहिलेदेखि नै परिवारमा हुनुहुन्थेन कि परिवारमा अमजुहरू हुनुहुन्थ्यो अरू त थिएनन् श्री वैष्णव चाहिँ हामी कसरी भइन्छ कसरी भइन्छ श्री वैष्णव चाहिँ श्री वैष्णव हुने त अब मन्दिर जानु पर्यो श्री वैष्णवको मन्दिरमा यहाँ क्षेत्रपुर बसपार माथि छ श्री वैष्णवको ठुलो मन्दिर छ त्यहाँ जाने गुरुहरूसित सम्पर्क गरेर गुरुहरूले शङ्ख चक्र दिनुहुन्छ श्री तिलक लगाइदिनुहुन्छ मन्त्र भन् सुनाइदिनुहुन्छ होम हालेर सबै पूजा गरेर पुरा बिहा गरे जस्तै गरेर मन्त्र राखेर गुरुहरूले अनि वैष्णव वैष्णव बनाउने हो मन्त्र गुरुहरूले नरन गरे झन् मन्त्र राख्नुपर्छ छोराछोरी पढ्न पर्यो विदेश छन् कोही अमेरिका कोही अस्ट्रेलिया हजुर जानुभएछ कि नै गएँ कहाँ जानुभयो अमेरिका गएँ दुई फेर अस्ट्रेलिया गएँ दुई फेर हङकङ गएँ चाइना गएँ सिङ्गापुर गएँ जतासुकै गएँ हजुर त धेरै ठाउँमा घुम्नु भइसकेछ त सबै ठाउँ मकाउ सकाउ जतासुकै हेरेर आयो घुम्नु भनेर जानुभयो कि छोरा बुहारी छोराहरूले बोलाएर गयो नाति नातिना त्यही त्यही ठाउँमा हुनुहुन्छ सबै देशमा सबै ठाउँ थिए पहिला छन् अहिले पनि छन् अमेरिका कस्तो लाग्यो नि आमा यस्तै हो यहाँ जस्तै अल्ठुल्ठुलो घर छन् न्युयोर्कमा हेर्दाखेरिमा न्युयोर्कमा त फेरि धेरै मान्छे होला नि मान्छे पनि धेरै घर पनि ठुला ठुला तिन त पाँच तला मुनि रेलगाडी दुखुरेको छ रेल सब थोक गाडीहरू दुखुरेको छ पाँच तला मुनि पाँच तला माथि बडे बडे घर छन् यहाँ तल पाँच पाँच तला मुनि यहाँ तल रेल दुखुरिया छ फरक त पक्कै पनि भयो नि आमा नेपालभन्दा त है ठुल्ठुला समुद्र हेरियो समुद्रमा हिँडियो रमाइलो लाग्यो उबेला रमाइलो भयो हेरियो आइयो अहिले जाम भएन म जान माने होइन अहिले अलिक सक्दिनँ कि जस्तो लाग्छ म सक्दिनँ म जान्न भनेको छु सबैभन्दा रमाइलो चाहिँ कुन ठाउँ लाग्यो नि आफ्नै नेपाल रमाइलो आफ्नो रहन सहन आफ्नो बोलीचाली सबै थोक भाषा मिलेको यहीँ रमाइलो भयो अनि तर सबै परिवारसँगै भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ होला है आमा अहिले परिवारसँगै आउँछन् कहिले कहिले भेट्न आउँछन् यतिकै मन मतलब मन चाहिँ बुझेछ जे होस् ठिकै छ किन मन नबुझ्नु सर उनीहरूको प्रगतिमै आफै खुसी हुनुहुन्छ केही लाग्दैन भगवान् हुनुहुन्छ नि साथी भगवान् साथी भएपछि ढुक्क भगवान्लाई नै साथी बनाउनु संसारी हुन् चर्न गएको चर्छन् रमाउँछन् उतै कमाउँछन् उतै रमाउँछन् उनीहरू जीवन भनेको त के रहेछ आमा त्यही हुर्काइन्जेल पढाइन्जेल मात्रै रहेछ सँगै बस्ने हुर्काएर पढाएर बिहादान गरेर भएपछि आफ्नो आफ्नो सुरु गर्ने रहेछन् आफ्नो कर्तव्य पुरा गर्नु बाबु कर्तव्य पुरा गरेपछि बाबुआमा सेवा टाढा भए उडेको है कति दुःख गरेर हुर्का चरा झै उडेको है
त्यस्तै हो, दुःख गर्ने सुख गर्ने भने नि हुर्काउने पनि अब कर्तव्य त निभाउनै पऱ्यो नि। त्यो अनुभवले चाहिँ के के सिकायो आमा, जीवन भनेको के रहेछ? केही पनि रहन्छ जीवन भनेको, संसार यस्तै रहेछ, भोलि छोडेर जाने हो। सासू ससुरा बिते, श्रीमान बित्नु हो, आमाजु बित्नु हो, यहीँ सुताइयो, आमा बुवा बित्नु हो, बुवा आमा बित्नु हो, दाजुहरू बित्नु हो, बाबुजूहरू बित्नु हो, कति सबै बिते, दिदीहरू बिते, ननामाजु बिते, सबै थोक भयो, देखियो, जेठाजु जेठानीहरू सबै गए। संसार यस्तै रहेछ भन्ने, अब बुढो भने कुन बेला आउँछन् लान्छन् भन्ने कुरोहरू भन्ने त्यही रहेछ, अरू केही रहन्छन् हामी। अहिले दिन कसरी बिताउनुहुन्छ नि आमा हजुरको दैनिक कस्तो छ? एकछिन सुत्ने, बिहान कति बजी उठ्नुहुन्छ नि? बिहान 5 बजी उठ्छु, नित्य मतलब सधैँ नित्य 5 बजी उठ्छु, 4 बजे निन्द्राले खुल्छ, अनि त्यही भगवान्कै नाम भनेर बसिरहेको छैन, अनि 5 बजी उठ्यो, आफ्नो नुहाइधुवाइ नित्य कर्म जप पूजा पूजापाठ पूजा पाठ गर्यो, पूजा गर्यो, चिया खाने, खाना खाने भन्यो। चिया मनपर्छ आमालाई? अब एक टाइम त खानै पऱ्यो नि, एक दुई टाइम त दुध हालेको होइन, फिका खान्छु म आज भने दुध हालेर खान्न, प्रेसर छ, युरिक एसिड छ, प्रेसर छ, सबै थोक छ नि, औषधि पनि खानुपर्छ सधैँ, औषधि थुप्रै खान्छु हजुर। सुखौरा गएपछि सुखौरा हो, सुखौरा हजुर पहिले, अनि त्यस पछाडि चितवन आउनुभयो, चितवन आइयो, नारायण घाटमा बसियो, खै कति साल हो बिर्सेँ, तर पहिले हो, 21 सालमा घर बने हो नारायण घाटमा, हजुर हजुरहरूको आउन चाहिँ हामी निख्रिएर आएको चाहिँ 28 सालमा हो। हजुरहरूले चाहिँ 21 सालमा यहाँ नारायणगढमा घर बनाइसक्यो? घर बनाइसकेको थियो नारायण घाट बजारमा पहिले। पहिले कस्तो घर बनाउनु भएको थियो? ठुलो 18 कोठाको घर थियो, यो ढुङ्गा इँटा माटो सिमेन्टकै हो, त्यति बेला ढलान गरेर राम्रो घर थियो। अहिले त्यो घर त छैन, त्यो घर बेचेर छोडिदियौँ, काठमाडौँ गयौँ, त्यो घर त्यही छ अहिले पनि छँदैछ, बेचेर हिँड्यौँ, काठमाडौँ गयौँ, काठमाडौँमा घर बनाएर बस्यौँ। काठमाडौँमा चाहिँ कहिले कति सालमा? 25-30 वर्ष काठमाडौँ बसियो, छोराहरूको बिहादान गर्ने, पढाउने, लेखाउने सबै गरियो, त्यसपछि स्कुल नभएर उता जानुभएको काठमाडौँ, कि काठमाडौँमा राम्रो पढाइ हुन्छ भने? यहाँ चितवनमा क्याम्पसै थिएन, राम्रो स्कुलहरू नै थिएनन्, राम्रो स्कुलमा पढाउनु पर्यो, क्याम्पसहरू राम्रो खोज्न पर्यो, बुढा नीलकण्ठमा पढेका छोराहरू पढाउनु पर्छ भनेर चाहिँ बाले आमा हजुरले पढाउनु पर्छ भनेर पढ्ने जति सबै डाक्टर इन्जिनियर भए, छोराहरू डाक्टर इन्जिनियर भए, अनि सबै विदेश जानुभयो, एउटा छ नेपालमा, काठमाडौँ छ। अब चाहिँ छोराहरूसँगै बसौँ जस्तो लाग्दैन? आउनुहोस् भने म जानु माने छैन, यहीँ मर्न पाए हुन्थ्यो जस्तो लाग्छ, यही ठाउँमा विदेश गरेर मर्नु भन्दा। पहिले पहिलेको रमाइलो किस्साहरू छ होला नि त आमा, केही सम्झना आउने? सकियो अब उहिलेको कति बात मार्ने। पहिले गीत गाउनु भएन? म गीत गाएर हिँड्थिनँ, रमाइलो रङ्गरस म त्यस्तो गरिनँ, सधैँ भगवान्को नाम, सधैँ भगवान्को नाम भन्ने बस्ने, म त्यस्तो रमाइलो गर्ने, गीत गाउने, नाच्ने त्यस्तो मैले गरिनँ, छैन जिन्दगी अब आफ्नो यस्तै गरेर बितिहाल्यो, सासु ससुरा सबैसित डराउनु पर्थ्यो बेला, केटकेटी बेला अर्का घर गएको छ केही भन्छन् कि भन्ने डर लाग्थ्यो, केही नजाने गाली गर्छन् कि भन्ने हुन्थ्यो, केही बिराइन्थ्यो कि भन्ने हुन्थ्यो केटाकेटी। अब भजन गाइदिनुहोस् न त, सबै राम राम भनेपछि भजन भइगयो नि, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव,
गोविन्द गोविन्द मकुन्द कृष्ण गोविन्द दामोदर माधवेति कृष्णाय वासुदेवाय हरये परमात्मने प्राणतक्लेशनाशाय जगन्नाथाय मङ्गलम् यिनै होला भन्ने अब हुन्छ आमा आशीर्वाद दिनुहोस् अब तिमीहरूको फलोस् फुलोस् तिमीहरूको चित्त आएको पुगोस् म केही जान्दिनँ यस्तै हो भाइ हुन्छ आमा कुराकानी गरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद ल धेरै धेरै आशीर्वाद छ सजिलै जीवन बिताओ दुःख नपाउनु सधैँ सुखी रहनु रिस जति सबै दबाएर सबैसित मन परेर हाई हाई भएर बस्नु हुन्छ आमा ल हस् ल हस् आमा ल